नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज मिति 2077 साल माघ 18 गते आइतबार यस शाक्यमुनि धर्मराज बौद्ध गुम्ब आज हामी फेरि तपाईहरुसँग यहाँको स्थानीय भक्तजनहरुसँग भेटघाट गरेर आजको यो पुण्यतिथिको दिनमा केही धर्मको कुराहरु चर्चा गर्नेको लागि यहाँ उपस्थित हुने विशेषतः सम्पूर्ण लामा धर्मगुरुजनहरु, यस गुम्बा कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरु र यस गुम्बामा आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तजनहरु, आज अत्यन्तै राम्रो विशेष महत्त्वपूर्ण तिथि हो। यहाँहरुलाई थाहा नहुन सक्छ। आज तिब्बत भोटमा बौद्ध धर्मको सुरुवात भएपछि, बौद्ध धर्मको विकास भएपछि वज्रगुरु पद्मसम्भव गुरु rinpocheदेखि लिएर धेरै ठुलो गुरुहरुको अतुलनीय योगदान रहिआएको छ। बुद्ध धर्मको शिक्षालाई जनमानसमा विस्तार गर्नको लागि कुङखेन लोङछेन रब्जाम भनेको सर्वज्ञ लोङछेन रब्जाम गुरु परिनिर्वाण हुनुभएको तिथि हो आज। आज हामी ठुलो गुम्बाहरुमा विशेष गरी निङ्मा परम्पराको गुम्बाहरुमा चाहिँ गणचक्र पूजाहरु गरेर ठुलो चाहिँ अब पुण्य सञ्चय गर्ने काम गरेको हुन्छ। त आज सर्वज्ञ कुङखेन लोङछेन रब्जाम गुरु परिनिर्वाण हुनुभएको यो विशेष तिथिको दिनमा विशेष गरेर सुन्दरी नगर पालिका भोटे वडारमा रहेको गुम्बाको शिलान्यास कार्यक्रममा सहभागी भएको थियो हामी। र यसरी त्यहाँको कार्यक्रम हिजो सम्पन्न भएपछि यता आउने क्रममा अनि तपाईहरुसँग पनि भेटघाट गर्ने, गुम्बामा पनि एकपटक फेरि तपाईहरुसँग यहाँ भेटघाट गर्ने भनेर चाहिँ यो प्रबन्ध मिलाउनु भयो। यसको लागि त हाम्रो गुम्बाको अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरु र विशेष गरी यहाँ महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका हाम्रो धर्मगुरु लोपेन रण गुरुज्यू, हाम्रो लामा बुद्धिमान घले र हाम्रो धर्ममित्र अहिले लामा कुन्छो पनि यहाँ जिम्बा पनि आउनु भएको छ र मेरो सहयोगी सम्पूर्ण लामाहरु पनि यहाँ उपस्थित भएको छ। हुन त हामी छोटो समयमा जानकारी भएको कारणले पनि गाउँमा धेरैको आफ्नो घरको कामहरुको व्यस्तता हुन्छ। यो छोटो समयमा पनि तपाईहरु निकै जना आएर चाहिँ यहाँ उपस्थित सहभागिता जनाउनु भएकोमा हामी तपाईहरुप्रति र हामी आउने बेलामा भव्य रूपमा स्वागत सत्कार गर्नु भएकोमा पनि तपाईहरुप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। र विशेष गरेर बुद्ध धर्म के हो त? र बुद्ध धर्म हामीले हाम्रो जीवनलाई सुख र शान्तिसँग नजिक गराउने उत्तम उपायको रूपमा बुद्ध धर्मलाई अनुसरण गरिरहेका छौं। र बुद्ध धर्म अनुसरण गर्नको लागि बुद्ध रत्न, धर्म रत्न, संघ रत्न तीनवटा रत्नहरुको शरणमा जानुपर्ने हुन्छ। यो तीनवटा रत्नहरुको शरणमा बुद्ध भनेको कुनै पनि व्यक्तिको नाम होइन रहेछ। हामीले राम्रोसँग बुझ्दै जाँदाखेरि बुद्ध भनेको हामीले बुझेको चाहिँ नेपालमा जन्मिनु भएको राजा शुद्धोधनको सुपुत्र सिद्धार्थ गौतम चाहिँ बुद्ध हो भनेर हामीले बुझिरहेको छौं। उहाँले चाहिँ प्राप्त गर्नुभएको ज्ञान चाहिँ बुद्ध, उहाँ स्वयं चाहिँ व्यक्ति जात थर गोत्रसँग त कुनै सम्बन्ध रहेन। बुद्ध भनेको यस्तो चीज हो कि दुईवटा अर्थबाट बुझ्नुपर्ने हुन्छ। एउटा त्याग, एउटा प्राप्त। त्याग भनेको संसारमा भएको नराम्रो पाप कर्महरु, रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्या जस्तो नकारात्मक तत्त्वहरु एक रीति पनि बाँकी नरहिकन पूर्ण रूपमा त्याग गर्न सफल भएको अर्थ लाग्छ। त्याग भने सम्यक सम्बुद्ध भनेको चाहिँ बुद्धलाई। त्यो सम्यक सम्बुद्ध, सम्यक भन्ने शब्दको अर्थ अब भोट भाषामा जोग्पी सांगे भनिन्छ। जोग्पी सांगे भनेको सम्यक सम्बुद्ध हो। सम्यक भन्ने शब्दको अर्थले एउटा त्याग, एउटा प्राप्त भन्ने बुझ्नुपर्ने हुन्छ। दुईवटा अर्थ लाग्छ। त्याग भनेको राग, द्वेष, मोह, ईर्ष्या, अहंकार जस्तो क्लेश र कुकर्महरु एक रीति पनि बाँकी नरहिकन पूर्ण रूपमा त्याग गरेको अर्थ लाग्छ। प्राप्त भनेको ज्ञान, गुण र हृदय शक्तिहरुको
सम्पूर्ण गुण र लक्षणको तत्त्वहरूलाई एउटा पनि बाँकी नरहिकन पूर्ण रूपमा प्राप्त भएको अर्थ लाग्छ। त्यसकारणले सर्वज्ञ भन्यो हैन बुद्धलाई। हो त्यो चाहिँ हामी प्रत्येक मानवले त्यो ज्ञान प्राप्त गर्न सम्भव छ। हाम्रो चित्तको स्वभाव बुद्ध हो, भगवान हो, तर अज्ञानताको कारणले गर्दाखेरि हामीले भगवान, मेरो मनको स्वभाव, चित्तको स्वभाव भगवान हो भन्ने कुरा हामी सर्वसाधारणले सजिलैसँग बुझ्न सक्दैन, त्यसलाई अनुभूति गर्न सक्दैन। र हामीले गुरु कल्याण मित्रहरूको माध्यमबाट बिस्तारै प्रवचनहरू सुन्दै, ज्ञानको कुराहरू सुन्दै, सिक्दै गएपछि अनुभूति गर्दै जान्छ, हामीलाई थाहा हुँदै जान्छ। अनि हाम्रो सत्यको आँखा खोल्दै जान्छ। त्यसपछि हामीमा भएको अज्ञानताको भ्रमहरू हट्दै जान्छ। अनि मात्रै हामीले ओहो खास भगवानको तत्त्व भने कुनै बाहिर रूपमा नभइकन मेरो चित्तको स्वभाव नै वास्तविक भगवान हो। हाम्रो गुम्बाभित्र राखिएको 3 प्रकारको प्रतिमाहरू राखेको छ। बीचमा गुरु, बीचमा भगवान शाक्यमुनि बुद्ध, दायाँपट्टि पवचे ऋषि, बायाँपट्टि गुरु rinpoche राखिएको छ नि। यी 3 प्रकारको प्रतिमाहरू त हाम्रो श्रद्धा भक्ति प्रकट गराउने आधार र प्रतीक मात्रै हो, भगवानको प्रतीक हो नि। यो त यो स्वयं साक्षात भगवान त होइन। साक्षात भगवान हो भने अघिदेखि नै हामीले चढाएको प्रसादहरू त सबै ग्रहण गर्नु पर्थ्यो उहाँहरूले। हामीले ढोक गरेर चाहिँ हामीले सत्कार गर्दाखेरि उहाँहरू हाँस्नु पर्ने, उहाँहरू खुसी हुनुहुन्थ्यो होला। तर उहाँहरू साक्षात भगवान त होइन, उहाँहरू भगवानको प्रतीक हो। उहाँहरू चाहिँ हाम्रो श्रद्धा हाम्रो वास्तविक भगवानले जगाउने माध्यम हो उहाँहरू चाहिँ। त उहाँ नै साक्षात भगवान हो, उहाँ नै साक्षात बुद्ध शाक्यमुनि हो, उहाँ नै साक्षात आर्य अवलोकितेश्वर हो, उहाँ नै साक्षात वज्र गुरु पद्म सम्भव हो भनेर चाहिँ श्रद्धा र भक्तिको जुन दृष्टि प्रकट गराउने जुन तत्त्व छ, हाम्रो चित्त छ, वास्तविक भगवान त त्यो पो हो त। खास गरी हाम्रो मनको स्वभाव चाहिँ वास्तविक भगवान हो। त्यसरी हामीले हाम्रो एउटा गाउँमा एउटा गुम्बा स्थापना गरेर हामी यो कुनै पनि व्यक्ति र कुनै समुदायको लागि मात्रै नभइकन विश्वकै सबै प्राणीहरूले सुख र शान्ति चाहिरहेको छ। सुख शान्ति प्राप्त गर्नेको माध्यम नै भगवान बुद्धले देखाउनु भएको मार्ग हो। जबसम्म यो मानव समाजमा बुद्धले सिकाउनु भएको जुन शासन सिद्धान्त रहन्छ तबसम्म मानवता, नैतिकता पनि जीवित रहन्छ अनि सुख र शान्तिको आधार पनि जीवित रहन्छ। सुख र शान्ति प्राप्त गर्नेको आधार नै के हो? बुद्ध शाक्यमुनिले प्रतिपादन गर्नुभएको मार्ग हो। त्यो मार्गलाई धर्मको रूपमा हामीले अनुसरण गर्ने। बुद्ध ज्ञानको स्वभाव हो र बुद्धले प्राप्त गर्नुभएको ज्ञान र हामी जस्तो सर्वसाधारण व्यक्तिहरूलाई पनि बुद्धको जुन तत्त्व ज्ञानलाई प्राप्त गराउनको लागि, निर्वाण प्राप्त गराउनको लागि देखाउनु भएको मार्ग चाहिँ के हो भने धर्म हो, मार्ग हो। त्यो मार्गमा हिँड्ने, त्यो मार्गलाई अनुसरण गर्ने जति पनि यात्रीहरू छन् त्यसमा भिक्षु भिक्षुनीहरू, उपासक उपासिकाहरू जति पनि त्रिरत्नको शरणमा गएर बुद्धले देखाउनु भएको शील समाधि प्रज्ञाको शिक्षालाई अनुसरण गर्ने अनुयायीहरू हुनुहुन्छ सबै संघ हो। फेरि संघ रत्न है, बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, यो 3 प्रकारको रत्नहरूको शरणमा गएपछि अनि हामी बुद्धिस्ट हुन्छौँ बल्ल चाहिँ। अनि त्यसमा बुद्धिस्टहरूको विशेषता फरक छ। बुद्धि चित्तको भावनामा आधारित रहेर हामीले जे काम र कर्महरू गर्दाखेरि पनि बुद्धि चित्तको भावनामा आधारित रहेर हामीले कर्म गर्छौँ। बुद्धिस्टहरूको, बौद्ध मार्गीहरूको विशेषता। त्यसकारणले हामीले पूजाहरू, प्रार्थनाहरू, जप ध्यानहरू गर्ने बेलामा पनि सञ्जन थम्जे देवादम देवी युदम देनबर गुरुचिक भनेर पढ्यो नि। आकाशव्यापी सर्व प्राणीहरू सधैँ सुख र सुखको हेतुले प्रयुक्त हुन सकुन्। सञ्जन थम्जे दुङ्गल द दुङ्गल युदम ढलबर गुरुजी। आकाशव्यापी माता रूपी सर्व प्राणीहरू दुःख र दुःखको कारणबाट सदाको लागि मुक्त हुन सकुन् भने यो 2वटा श्लोकभित्र भगवान बुद्धले प्रतिपादन गर्नुभएको 4 आर्य सत्यको सम्पूर्ण दर्शन, यानी कि भगवान बुद्धले
35 वर्षको उमेरदेखि 80 वर्षको उमेरसम्म निरन्तर सुनाउनु भएको उपदेशहरू सबै उपदेशको सार यो दुईवटा श्लोकले समेट्न सकिन्छ। हामी बुझ्न सक्यौँ भने यति गम्भीर छ यो दुईवटा श्लोकभित्र। तर यो दुईवटा श्लोकभित्र सुरुको सर्व प्राणीहरू सुख र सुखको हेतुले युक्त हुन सकुन् भने यो यसभित्र के हो? यो मैत्रीय बोधिचित्त हो। सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट सदाको लागि मुक्त हुन सकुन् भने यो भावना चाहिँ के हो भने करुणा बोधिचित्त हो। करुणाको चित्त र मैत्रीको चित्तभित्र बुद्धले दिनुभएको उपदेशहरू करुणा भनेको के हो त भने दुःख र दुःखको कारणलाई दुःखको हेतुलाई पहिचान गरेर मनमा दयाको भाव जब प्रकट हुन्छ भने त्यो वास्तविक करुणा हो। मैत्रीय के हो भने सुख र सुखको कारणलाई बुझेर संसारको सबै प्राणीहरूले त्यो सुख र सुखको कारणलाई प्राप्त गर्न सकुन् भनेर मनबाट त्यो चाहना चाहिँ प्रकट गर्नु के हो? मैत्रीय हो। अब यो दुःख र दुःखको हेतु सुख र सुखको हेतु भनेको के हो? हजुरहरू पढ्नु भएको अहिले त सजिलैसँग बुझ्न सकिन्छ। 4 आर्य सत्यको दर्शन छ नि भगवान बुद्धले प्रतिपादन गर्नुभएको। त्यो के हो? दुःख आर्य सत्य, समुदय आर्य सत्य, मार्ग आर्य निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर 4 प्रकारको आर्य सत्यको उपदेश भगवान बुद्धले दिनुभयो। भगवान बुद्धले दिनुभएको उपदेश त धेरै छ। हामीले एक जीवनमा अध्ययन गरेर अनुसन्धान गरेर त सकिँदैन। तर त्यसको सार मोटामोटी यसो हिसाब गर्दाखेरि बुद्धले दिनुभएको उपदेशको सार भनेको 4 आर्य सत्य हो। 4 प्रकारको आर्य सत्य भनेको के हो भने हेतु फलमा आधारित छ। जुन वैज्ञानिक अहिले 21औं शताब्दीको वैज्ञानिक सिद्धान्तले पनि के हो भने कुनै पनि वस्तु बिना कारण सिर्जना हुँदैन भन्ने तथ्यलाई स्वीकार्छ। बिना तथ्य कुनै पनि वस्तु, बिना कारण बिना हेतु कुनै पनि वस्तु निर्मित हुँदैन भन्ने कुरा त वैज्ञानिकले पनि स्वीकार्नै पनि बाध्य हुन्छ। भने बिउ बिनाको अन्न उत्पादन भन्ने हुन्छ भन्ने कुरालाई त कसैले पनि स्वीकार्दैन। हामीले खेतमा तोरीको बिउ छरेर पो फल खान पाइन्छ। हामीले मकैको बिउ रोपेपछि पो बल्ल मकैको फल उत्पादन हुन्छ। त्यसैले सुखको बिउ रोपेको छ या दुःखको बिउ रोपेको छ, परिणाम दुःखको बिउ अकुशल पाप कर्मको परिणामले दुःख सिर्जना गर्ने, कुशल कर्मको परिणाम फलस्वरूप सुख सिर्जना हुने, सुख प्राप्त हुने। यही कुरा हो बुद्धले दिनुभएको वास्तविक उपदेश भनेको। कुनै पनि काल्पनिक र कुनै पनि कथाहरूलाई चाहिँ सुनाएर चाहिँ मान्छेहरूलाई चाहिँ एउटा मोहित बनाउने विषय वस्तु होइन। यो सत्यमा आधारित, यथार्थमा आधारित। र यो कुरा जति सकैको वैज्ञानिक विद्वानले चाहिँ जाँच गरे पनि हजारौं पटकसम्म जाँच अनुसन्धान गर्दा पनि सत्य सत्य नै हुन्छ। अब झुटो कुरा त जति 1-2 पटक चाहिँ सत्य जस्तो अनुभूति भए पनि झुटो कुरा भनेको त टिक्दैन। एक दिन त झुटो त अब साबित हुन्छ। यस कारणले गर्दाखेरि मूल कुरा चाहिँ 4 आर्य सत्यमा आधारित जुन उपदेश छ त्यो सम्पूर्ण महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ विधि वाचनमा मात्रै सीमित नभइकन त्यसको भावना, त्यसको अभ्यास, दैनिक जीवन शैलीमा पनि त्यसलाई उतार्ने चाहिँ प्रयास गरिरहेको हुन्छ। त्यो दैनिक जीवन शैलीमा 4 आर्य सत्यको उपदेश अथवा चतुर्ब्रह्म विहार भनेर भनिन्छ। यसको अभ्यास गर्नुको लक्ष्य के हो त भन्दा संसार भव चक्रको दुःखबाट मुक्त भएर बुद्धको ज्ञानलाई प्राप्त गर्नु बौद्ध मार्गीहरूको लक्ष्य हो। बौद्ध मार्गीहरूको लक्ष्य के हो? हामी सबै बुद्ध बन्नु हो। बुद्ध बन्न सक्यौं भने हामी यो संसारको दुःखको जीवन जिउनु पर्दैन। यो संसारमा त हामी कयौं पटक जन्म जुनीहरू पार गर्दा पनि हामीले संसारको दुःखलाई चिन्न सकेको छैन। अझै पनि दुःखलाई हटाउनको लागि दुःखको कारण पत्ता लाग्नु पर्छ। कुनै पनि डाक्टरले रोग निराकरण गर्नको लागि त्यो रोगको कारण के रहेछ, बिमार के रहेछ, के कारणबाट भएको रहेछ, त्यो कारण पत्ता लगाइसकेपछि त्यो निराकरण गर्ने दबाई औषधि खुवाउँछ नि बल्ल। रोग पत्ता नलगाइकन औषधि खायो भने त त्यो दबाईले प्रभाव पर्दैन। त्यो जस्तै हामीले पनि हाम्रो दैनिक जीवनमा परिआएको दुःख कष्टलाई हटाउनको निमित्त त्यो दुःख कष्ट के कारणबाट सिर्जना हुँदैछ भने त्यो तथ्य चाहिँ भगवान बुद्धले पत्ता लगाउनु भयो।
त्यो जीवनमा दुःख सिर्जना हुनुको मूल कारण के हो त भन्दाखेरि अविद्यको कारणबाट रिस अनि लोभ, अहंकार, ईर्ष्या गर्नु, यो खालको नकारात्मक भावना, नकारात्मक व्यवहारहरूको कारणले गर्दाखेरि जीवनमा दुःख कष्टहरू आइपर्ने गर्दछ। जीवन दुःखमय बन्दै जान्छ। आफूले सुख चाहेको हुन्छ तर सुख प्राप्त गरेको कर्मलाई चिन्न नसक्दाखेरि दुःख पाउनेको कर्म नै रुमालिरहेको हुन्छ हामी मानिसहरू। त्यसकारणले भारतवर्षको बौद्ध विद्वान आचार्य शङ्करदेवले भन्नुभएको छ, दुङ्गल दर्देश मिर्क्याङ दुङ्गल न्यलङ्ग बर्ग्यु। दुःख हटाउने इच्छा हुन्छ हामी सबैलाई। भगवान मलाई कति दुःख भएको होला, मेरो छोरा किन यस्तो भएको होला, मेरो घर परिवारमा किन यस्तो समस्या भएको होला भनेर हामी भगवानको नाम पुकार्छौँ नि। तर वास्तवमा यो दुःख चाहिँ के कारणबाट सिर्जना हुँदैछ त? यो समस्या कसरी बिना कारण यो समस्या सिर्जना भएको त होइन। त्यस्तो दुःखलाई निराकरण गर्नको लागि चाहिँ त्यो दुःखको कारणलाई पत्ता लगाएर त्यसलाई हटाउने प्रयासमा लाग्यो भने त्यो बिस्तारै बिस्तारै दुःख हट्दै जान्छ अनि सुखसँग हामी नजिक हुँदै जान्छ। त्यसको दुःख हटाउनको लागि संसारको मानवहरू भनौँ पृथकजनहरू भनेको धेरै ज्ञान बुद्धि, धेरै ज्ञानको कुराहरू चाहिँ थाहा नभएको साधारण मानिसहरूले दुःख हटाउनको लागि झन् दुःख पाउने काम नै गरिरहेको हुन्छ भनेर भन्नुहुन्छ हाम्रो गुरुहरूले। जस्तै आफ्नो मनोकांक्षा परिपूर्ति हुनुको लागि, आफ्नो दशा ग्रहहरू सबै नष्ट हुनुको लागि कुखुराको भाले काटेर पूजा गर्ने जस्तो, विभिन्न मठ मन्दिरमा गएर ढकाला गर्ने जस्तो, अनि भेडा काटेर पितृ कार्य गर्ने जस्तो, त्यो सबै उद्देश्य के हो त? उद्देश्य चाहिँ दुःख हटाउने उद्देश्य हो, ग्रह शान्ति गर्ने उद्देश्य हो, मनोकांक्षाहरू परिपूर्ति गर्ने उद्देश्य हो। तर काम चाहिँ के गरिरहेको छ? त्यो विपरीतको काम चाहिँ गरिरहेको हुन्छ फेरि, होइन? अब दुःख हटाउनको लागि, ग्रह शान्तिको लागि, मनोकांक्षा परिपूर्ति हुनको लागि चाहिँ कुखुरा काटेर पूजा गर्नु भनेको के हो भने त्यो चाहिँ कोदो रोपेर चाहिँ धानको फलको आशा गरेको जस्तो हो। त्यो चाहिँ तपाईले धानको फल खानको लागि त धानकै बिउ रोप्नु पर्यो, कोदोको बिउ रोपेर धानको आशा गरेर बस्नु जस्तो हो। त्यसकारण हामीले कहिले पनि सुख पाउनको लागि, मनको इच्छा पूरा हुनको लागि, दशाग्रहहरू शान्तिको लागि चाहिँ हामीले प्राणी हिंसा गरेर बलि चढाएर पूजा गर्यो भने त्यो उल्टो हो। त्यो चाहिँ त्यसको परिणाम उल्टो हुन्छ। हो त्यस्तो कुरा, तथ्य कुरा, सत्य कुरा चाहिँ भगवान बुद्धले बताउनु भएको शिक्षा हो। त्यसकारण हामीले सत्यलाई बुझ्न नसक्दाखेरि, सही बाटोलाई देखाइदिने गुरुहरूसँग नजिक हुन नसकेको कारणले गर्दाखेरि र बुद्धले दिनुभएको शिक्षा र हामीले आज हाम्रो पूर्व जन्मको कर्मको फलले, हाम्रो सौभाग्यले हामीले लामा गुरुहरूसँग पनि राम्रो राम्रो ज्ञानको कुराहरू सुन्ने, सिक्ने, नजिक हुने यो अवसरहरू प्राप्त हुनु पनि आफ्नो पूर्व जन्मको कर्मको फल हो। फेरि यो कर्म हेतु फल त बुद्ध धर्मको सिद्धान्तको सबैभन्दा बलियो चाहिँ विषय हो, आधार हो। कर्म हेतु फल आफ्नो पूर्व जन्ममा पनि हामी मानव भएर संसारमा जन्मियो नि, यो पनि धेरै पुण्य सञ्चयको परिणाम हो भनेर ग्रन्थहरूमा उल्लेखित भएको छ। संसारमा जन्मेर, मानव भएर जन्मेर पनि फेरि बुद्ध शाक्य मुनिले देखाउनु भएको जुन अहिंसा परम धर्मको सिद्धान्त प्रति आफ्नो श्रद्धा भक्ति जाग्नु, यो पनि आफ्नो पूर्व जन्मको कर्मको फल हो। फेरि हैन, आफ्नो पूर्व जन्मको कर्मको फलमा साँच्चै बुद्धहरू, गुरुहरू देख्दा, दर्शन पाउँदा मनबाट नै प्रसन्नताको भावनाहरू उब्जेर आउने, खुसी जागेर आउने, आज त कति राम्रो दिन, आज यस्तो प्रवचन सुन्ने, गुम्बामा गएर दर्शन गर्ने भनेर मनबाट नै श्रद्धा भक्ति आस्था जागेर आउँछ भने त्यो व्यक्तिको मनमा चाहिँ बुद्धको चित्त, बुद्धको तत्त्व ज्ञानसँग नजिक हुँदैछ। यानि कि पूर्व जन्ममा उसले कुशल कर्म सञ्चय गरेको छ भन्ने कुराको संकेत हो। त्यो चाहिँ त्यो संकेत हो। र कर्मको फलले गर्दाखेरि के हुन्छ भने आज यहाँको हाम्रो गुम्बामा चाहिँ कार्यक्रम हुँदैछ, प्रवचन हुँदैछ भने थाहा भयो भने त्यो मनमा त्यो बुद्धको चित्त, पूर्व जन्मको कर्मको फल, यो धर्मसँग लगाव भएको व्यक्तिहरू त टाढा टाढाबाट पनि कुरा सुन्न साथै पनि घरको कामहरू सबै थाँते राखेर आइपुग्छ। जो पूर्व जन्मको कर्मसँग सम्बन्ध छैन र गुरु कल्याण मित्रहरूसँग संगत छैन भने गुम्बासँगै टाँसेको घरको मान्छे पनि यहाँ आउँदैन। फेरि त्यस्तो हुन्छ, आचमै हुन्छ। गुम्बासँगै टाँसेको मान्छे पनि
गुम्बाभित्र नछिर्ने पनि हुन्छ फेरि। यो भनेको के हो? कर्म हेतु फल हो। जस्तो खालको कर्म गर्यो उस्तै प्रकारको अनुभूति, उस्तै प्रकारको फल भोग्ने हो त्यो चाहिँ। त्यस कारणले उसको त्यो चाहिँ उसको दोष होइन, त्यो व्यक्तिहरूको दोष, उसको कर्मको दोष हो त्यो चाहिँ। उसको पूर्व जन्ममा उसले आज धर्मसँग नजिक हुने, गुरु कल्याण मित्रहरूसँग नजिक हुने, बुद्धको शासनसँग नजिक हुनेको त्यो कर्म त्यो पनि यहाँ लेखेर आएको हुनु पर्यो नि त बिचारा। उसलाई मात्रै हामीले गाली गर्नु हुँदैन। त्यसकारण हामीले प्रार्थना गर्दाखेरि गुम्बामा आएर पूजा प्रार्थनाहरू गर्ने बेला, मौनमहरू गर्ने बेलामा जो मान्छे गुम्बा प्रति नकारात्मक भावनाले हेर्छ, नकारात्मक कुराहरू गर्छ गुम्बाको लागि, ती व्यक्तिहरूको मनमा करुणाको भावना जागेर आओस्, ती व्यक्तिहरूलाई भगवान बुद्धको आशीर्वाद प्राप्त होस् भनेर प्रार्थना गर्नुपर्छ। हामीले त झन् त्यो मान्छेले गाली गर्ने, त्यसको कुरा काट्ने, त्यो चाहिँ गुम्बामा आएन भन्दै सबैले त्यसकै मात्रै कुरा काट, त्यो गर्नु हुँदैन। हामीले बरु त्यसको राम्रो होस्, प्रगति होस् र ती व्यक्तिहरू पनि गुम्बामा बुद्ध धर्मसँग त्रिरत्नको आशीर्वाद प्राप्त होस् भनेर हामीहरूले चाहिँ प्रार्थना गर्ने, भावना गर्ने। बुद्धिस्टहरूको विशेषता त्यो हो नि। हामी अलिक फरक प्रकारको विशेषताहरू छ हामी बौद्ध मार्गीहरूको। त्यस कारणले गर्दाखेरि यो कर्म हेतु फल अत्यन्तै महत्त्वपूर्ण कुरा हो हैन। साक्षात गुरु बुद्ध साक्षातको रूपमा मानिन्छ आफ्नो मूल गुरुलाई त बुद्ध धर्ममा, वज्रयानी बौद्ध धर्म, महायानी बौद्ध धर्ममा त आफूलाई ज्ञान सिकाउने गुरु भनेको त साक्षात बुद्धको रूपमा मानिन्छ हैन। बुद्धको पालोमा पनि कयौं थियो, भगवान बुद्धको पालोमा पनि अब आफ्नो पूर्व जन्मको कर्म हेतु फल नभएको व्यक्तिहरू त अब श्री लामा त के कुरा गर्नु, गुरु रूपमा चाहिँ बुद्ध साकी पनि आएर यसरी आशीर्वाद दिए पनि स्वीकार्दैन कोही मान्छे, त्यस्तो पनि हुन्छ। त्यो आफ्नो कर्मको फल हो बिचारा। बुद्धको पालोमा पनि देवदत्त नाम गरेको एकजना भिक्षु थियो, जिन्दगीभरि आधी जिन्दगी बुद्धको चेला भएर बस्यो। अति जिन्दगीभरि नै बुद्धकै चेला भएर बस्दा पनि बुद्धको कुरा काटेर हिँड्ने, त्यस्तो पनि हुन्छ हैन। किनभने उसको कर्मको फल थियो बिचारा। त्यो त्यस्तो प्रकारको एउटा नकारात्मक दृष्टिहरू मनमा जागेर आउनु चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यस्तो परिणामहरू देखा पर्दाखेरि हामी त्यसलाई अन्यथा लिनु हुँदैन। त्यो कर्मफल, कर्म हेतु फलको सिद्धान्तलाई बुझेर कर्म हेतु फलको सिद्धान्तको दृष्टिकोणबाट हामीले हेर्न सक्यौं भने समाजमा सबै व्यक्तिसँग हामी सजिलैसँग मिल्न सकिन्छ। हामी बुद्ध धर्म अनुसरण गरे तापनि हामी सबै धर्म अवलम्बीहरूलाई, सबै धर्म अनुसरण गर्ने मानवहरूसँग हाम्रो राम्रो मानवताको सम्बन्ध राख्नुपर्छ। हामीले कहिले पनि भन्दैनौँ, भन्नु पनि हुँदैन बुद्ध धर्म नै सबैभन्दा राम्रो धर्म हो र बुद्ध धर्म अनुसरण गर्ने मान्छेहरू मात्रै चाहिँ बुद्ध भूमि स्वर्गमा जान्छ भनेर भन्ने होइन। धर्ममा आफ्नै विशेषताहरू छ, आफ्नै विधि विधानहरू छ। सबै धर्मको लाई सम्मान गर्ने, तर आफूले अनुसरण गर्ने, अभ्यास गर्ने चाहिँ एउटा धर्म अभ्यास गर्नुपर्छ, एउटा धर्मको बाटोमा हिँड्नुपर्छ। एउटै मान्छे संसारमा भएको जति पनि धर्महरू छ सबै शिक्षालाई अनुसरण गर्छु भनेर त्यो सम्भव हुँदैन, त्यो साध्य पनि हुँदैन। त्यस कारणले किन भन्दाखेरि धर्मको सिद्धान्त, परिपाटी, विधि विधानहरू आफ्नो आफ्नै भएको हुँदाखेरि अनि हामीले अरूलाई सकारात्मक दृष्टिकोणले हेर्ने, सद्भाव राख्ने, धार्मिक सहिष्णुताको व्यवहार गर्ने, त्यो नै मानवताको सबैभन्दा उच्च चाहिँ संस्कार हो नि। त्यस कारणले आफ्नो कर्म हेतु फलको कारणले गर्दाखेरि एउटै आमाले जन्माएको 3 जना दाजुभाइ छ भने एकजना बुद्ध धर्मप्रति राम्रो श्रद्धा भक्ति आउने खालको स्वभाव पनि हुन सक्छ, एकजना फेरि अन्य धर्मप्रति लगाव हुने पनि हुन सक्छ। त्यसो भन्दैमा चाहिँ बाँच्ने, झगडा गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। उनीहरूसँग पनि आफ्नो दाजुभाइको सम्बन्ध जुन छ, जुन जिम्मेवार छ, त्यसलाई त हामीले दाजुभाइकै जिम्मेवारको रूपमा निभाउने हो। धर्मको विषयलाई लिएर चाहिँ विवाद मचाउनु भनेको के हो भने यो धर्मको शिक्षा दीक्षाले मनको दृष्टिसँग नछोएको व्यक्तिहरू चाहिँ अलिकति चाहिँ पाखरो सुर्केर झगडा गरिहाल्छ। किन भन्दाखेरि मेरो धर्म नै सबभन्दा ठुलो हो भन्ने हुन्छ हामी सर्वसाधारण मानिसहरूको बीचमा। सबै धर्मप्रति हाम्रो सम्मानको व्यवहार गर्ने, तर आफूले अनुसरण गर्ने धर्म चाहिँ आफू चाहिँ एउटा धर्मको मार्गलाई अवलम्बन गर्ने, अनुसरण गर्ने अभ्यास गरेमा हामी बुद्धिमानी हुन्छ र तपाईहरूको भावी सन्तानहरूलाई पनि राम्रो सुसंस्कारको प्रभाव पर्छ। हामी कुन हो त हाम्रो धर्म भन्ने कुरामै अन्यल त भयो भने
हाम्रो कारणले गर्दा हाम्रो भावी सन्ततिहरू झनै अँध्यारोमा पर्दछ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा विशेष गरेर हुन त गुरुङ समुदाय मात्रै होइन, कयौं विश्वमा आज बुद्ध धर्म अनुसरण गर्ने हामी गुरुङ जातिहरूको कुरा मात्रै होइन। यहाँ त बुद्ध धर्म अनुसरण गर्ने जति पनि छ त्यो सबै जात जातिहरूको केन्द्र हो गुम्बा भनेको। भगवान बुद्ध त गुरुङको मात्रै होइन नि त। भगवान बुद्ध त सुख शान्तिलाई प्राप्त गर्ने इच्छा र दुःख कष्टको जीवनबाट मुक्त हुनेको इच्छा राख्ने व्यक्तिहरू सबैको साझा तत्त्व हो बुद्ध भनेको त। त्यस कारणले हामी बुद्ध धर्ममा अलिकति जात थर गोत्रको कुरालाई चाहिँ हामीले विशेषता राख्दैन, त्यसमा सबै सम्मान हुन्छ। अनि त्यस कारणले गर्दाखेरि बुद्ध शिक्षामा रहेर हामीले आफ्नो जीवनलाई सार्थक तुल्याउने एवं प्रकारले आफ्नो जन्मदेखि मृत्युसम्मको संस्कारहरू पनि बुद्धले दिनुभएको शिक्षा अनुसार नै चाहिँ हामीले परिचालन गर्न सकिन्छ, अनुसरण गर्न सकिन्छ। त्यसको थुप्रै विधि पद्धतिहरू चाहिँ आजको दिनसम्म परिपूर्ण रूपमा चाहिँ सुरक्षित रहेको हुँदाखेरि अब त हामीले झन् हाम्रो आफ्नो दाजुभाइ आफ्नै समुदायभित्र पनि धेरै राम्रो राम्रो गुम्बाहरू निर्माण हुने काम, लामा गुरुहरू पनि उत्पादन हुने क्रम बढ्दो क्रममा भइरहेको बेलामा हामीले पनि यसप्रति चासो राखेर हामीले यो हामी सबैको जिम्मेवार हो भन्ने महसुस गर्न सक्नु पर्दछ। र यसमा विशेष गरेर हामीले बिमारी हुने बेलामा लामा गुरु चाहिने, ग्रह काट्नको लागि, मान्छे मरिसकेपछि पितृ कार्य गर्नको लागि लामा गुरु चाहिन्छ। अरू बेलामा चाहिँ लामा गुरु भनेको चाहिँ अब के हो त्यति वास्तै नहुने जस्तो छ, त्यो होइन वास्तवमा। यो मान्छे बिमारी हुने बेलामा, नानी जन्मिने बेलामा न्वारण गर्नेदेखि लिएर मृत्यु संस्कारसम्म त्यो कर्मकाण्डसँग जोडेको एउटा विधि मात्रै नभइकन हामीलाई हाम्रो जीवनमा धर्म शिक्षालाई अनुसरण गर्नको लागि त धर्म गुरुहरूको आवश्यकता पर्छ हामीलाई। त्यस कारणले हाम्रो जीवनलाई सार्थक बनाउनको लागि धर्म शिक्षाको हामीलाई ज्ञान चाहियो। त्यो धर्म शिक्षाको ज्ञानहरू हामीले अनुसरण गर्नको लागि गुरुको सहारा बिना त्यो सम्भव छैन, त्यसरी हामीले बुझ्ने। अनि अर्को कुरा, हामी बौद्ध मार्गीहरूले हाम्रो विशेषतालाई राम्रोसँग बुझ्न सक्नु पर्यो। मूल कुरा भगवान बुद्ध शाक्यमुनि, हामी बुद्धिस्ट हुनुको कारण धेरै छ र धर्म कुनै पनि जातसँग, थरसँग, गोत्रसँग जोडेको हुँदैन। तर हाम्रो चाहिँ समुदायभित्र हिमाली क्षेत्रको जनजातिहरूमा बुद्ध धर्मको प्रभाव, बुद्ध धर्मको चाहिँ शिक्षाको प्रवेश भएको धेरै लामो इतिहास छ, धेरै लामो इतिहास छ। गुरुङ समुदायमै मात्रै भन्ने हो भने पनि अहिले ठगी लामा, घुरोगी लामा, मिगी लामा, पोङ्गी लामाहरू त हजारौं वर्षदेखि नै लामो हुँदै आएको परम्परा जीवित छ। यस कारणले गर्दाखेरि पहिला त मैले अघि पनि भने नि, गुरुङ समुदायमा चाहिँ बुद्ध धर्मको ग्रन्थ पढ्ने काम चाहिँ अर्कै गर्ने भएको। त्यो कर्मकाण्डको संस्कारको प्रभावले गर्दाखेरि बुद्धको शिक्षा ओझेलमा पर्यो। मुख्य कुरा चाहिँ हाम्रो समुदायमा मेरो आफ्नै पनि पुर्खौँदेखि लामाको पुस्तामा जन्मेको हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ धर्म ग्रन्थमा उल्लेख भएको यो ग्रन्थमा छ्यो भित्रको अर्थ नबुझेर हामीले काम उल्टो गर्न पुगेको रहेछ कुनै बेला चाहिँ। अब लामाको ग्रन्थमा उल्लेख भएको ग्रन्थको अर्थ बुझाउनको लागि राम्रो अध्ययन हुनुपर्छ, राम्रो ज्ञान भएको गुरुले बिना यसलाई उल्थ गर्न सक्दैन। लामा गुरुहरूले वाचन गर्ने ग्रन्थलाई उल्थ गरेर व्याख्या गर्नुको लागि त दुईवटा भाषामा राम्रो ज्ञान हुनुपर्दो रहेछ। लामा गुरुहरूले मन्त्र पढ्ने बेलामा संस्कृत भाषामा पढिन्छ, संस्कृत भाषा सम्बन्धी राम्रो ज्ञान भएन भने मन्त्रको उल्थ गरेर अर्थ बुझाउन नसकिने भयो। अनि भोट भाषाबाट विधि वाचन गरिन्छ। भोट भाषा त गुरुङहरूले भुइक्युई भन्छ। गुरुङहरूले चाहिँ अब भोटलाई चाहिँ, अब भोटवासीहरूलाई चाहिँ अब भोटे भनेर भनिन्छ नि। खास हाम्रो मातृभाषा चाहिँ भोट हो खास गरी। गुरुङहरूको आमा हो भोटेहरू भनेको त खास गरेको। तर हामी कति मान्छेले यो कुरो बुझ्दैन हैन। हाम्रो पुर्खा, हाम्रो माउ भाषा, मातृभाषा भनेको त भोट भाषा हो हैन। आज गुरुङ भाषा, तामाङ भाषा, शेर्पा भाषा, थकाली भाषा, मनाङ्गीहरूको भाषा, यो भाषाहरूको आमा भाषा चाहिँ के हो भन्दा भोट भाषा हो। भोट भाषाबाट आएको हामी त। त्यस कारणले गर्दाखेरि जस्तै मैले सधैँ भन्दै आइरहेको कुरा, नेपाली भाषा, हिन्दी भाषा,
उर्दू, बङ्गाली, मराठी, गुजराती यो भाषाहरूको माउ भाषा भनेको संस्कृत हो। भारतवर्षमा कैरिक, सुङ्ग्या, ढुक्यु भन्दा 360 प्रकारको भाषाहरूको माउ भाषा चाहिँ संस्कृत भाषालाई मानिन्छ। संस्कृत भाषा जान्ने मान्छेले नेपाली भाषाको साहित्य शब्दहरू सबै राम्रोसँग बुझ्न सक्छ। हो त्यो जस्तै गुरुङ, थकाली, तामाङ, शेर्पा, योल्मो, मुकुङ यो जातिहरूको माउ भाषा चाहिँ संस्कृत होइन, भोट भाषा हो। भोट भाषा जान्यो भने गुरुङहरूको पुरानो भाषाको चाहिँ अर्थ खुल्छ फेरि। यस कारणले गर्दाखेरि तमुक्यु चाहिँ आफ्नो गाउँ भेगको अनुसार बोल्ने लवाज र शैलीहरू अलिक फरक भएको मात्रै राम्रोसँग शब्द केलाएर अनुसन्धान गरिदियो भने तमुक्यु चाहिँ सबैको एउटै हुन्छ। त्यस कारण हाम्रो भाषा माउ भाषा चाहिँ भोट भाषा हो। यसमा कुनै पनि दुई मत छैन। त्यस कारणले अब कुरो उठ्छ फेरि यहाँ हाम्रो दाजुभाइहरू, बाबाहरू, आमा, दिदीबहिनीहरू निकै जम्मा हुनुभएको छ। अब हामी अन्यलमा छौँ। के अन्यलमा छ भने गुरुङहरू बुद्ध धर्म मान्ने कि बौद्ध धर्म मान्ने भन्ने कुरा प्रश्न उठ्छ बेला बखतमा। त्यस कारणले यो कुरा हामी प्रश्न हुनु पनि आवश्यक छ। बौद्ध धर्म भनेर चाहिँ पछिल्लो समयमा अब निकै प्रचार भइयो। खास गरेर बौद्ध चाहिँ धर्म होइन, बौद्ध चाहिँ संस्कार हो। त्यो गुरुङहरूको त संस्कार बौद्ध, धर्म बुद्धिस्ट हो। हामी खास गरी तथ्य कुरा यो हो, तिब्बत भोटमा पनि बौद्ध संस्कार छ। परम पावन दलाई लामा गुरुले पनि हाम्रो संस्कृति, हाम्रो परम्परा बौद्ध नै हो भनेर भगवानले चाहिँ पटक पटक भन्नुभएको छ। बौद्ध भनेको फेरि फरक छ। दुईवटा शैलीको बौद्धहरू छ। एउटा परम्परागत जुन प्राकृतिक छ, सिमी भूमि, सिन्धु नाउँदो पुज्ने, खेमा पुज्ने, त्यो चाहिँ के हो, संस्कार संस्कृति हो। फेरि भने एउटा चाहिँ फेरि बौद्ध धर्म जुन बौद्धको पुरा दर्शन र सिद्धान्तहरू परिपूर्ण भएको बौद्ध छ। तिब्बत भोटबाट नै विकसित हुँदै आएको बौद्ध चाहिँ सम्प्रदाय छ फेरि त्यो चाहिँ। त्यस कारणले गुरुङ जाति यो प्राकृतिक पूजा गर्ने छ नि, सिमी भूमि पुज्ने अनि पितृहरू पुज्ने यो प्रथा त हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरू सबैमा नै छ। यो चाहिँ सबैमा नै छ। सिमी भूमि पूजा गरेको अनि खेमाहरू पूजा गरेको कारणले हामी बौद्ध हो भन्ने हो भने त अब शेर्पाहरू पनि बौद्ध नै हुनुपर्ने, सबै टिबेटनहरू सबै बौद्ध नै भन्नुपर्ने, सबै चाहिँ अब तामाङहरू सबै बौद्ध नै हुनुपर्ने। त्यस कारणले यो बौद्ध चाहिँ हाम्रो प्राकृतिक, हाम्रो चाहिँ संस्कार हो। हाम्रो संस्कार बौद्ध, हाम्रो संस्कार प्राकृतिक जुन बेला दर्शनको विकास, शिक्षाको विकास, विज्ञानको विकास भएको थिएन त्यति बेला हाम्रो पुर्खाहरूले चाहिँ आगोलाई भगवान मान्ने, पानीलाई भगवान मान्ने, माटोलाई भगवान मान्ने। त्यही कारणले हाम्रो पशु घेउरेहरूमा चाहिँ छुपे, सायपे, मुएपे, मुपे भनेको आकाशको पे, अनि क्युपे, छुपे भनेको पानीको शास्त्र, मिपे भनेको आगोको शास्त्र भनेर पढ्थ्यो बेला त त्यो नै भगवान थियो त बिचरा। हाम्रो जीवन जिउने सहारा नै अब यो पञ्चतत्व थियो त। पञ्चतत्वलाई नै भगवान मान्ने त्यो त सबैभन्दा पुरानो प्राकृतिक संस्कार हो। पछि मानिसहरूमा एउटा चेतनाको विकास भयो, विज्ञानको विकास भयो, शिक्षाको विकास भयो, धर्मको विकास भइसकेपछि धर्म भनेको त्यो एउटा के हो भने विधान हो, संविधान जस्तो एउटा विधान हो नि। एउटा नीति नियमको विकास भइसकेपछि त्यो नीति नियमको चाहिँ दायराभित्र हिँड्ने चाहिँ प्रयास भयो मान्छेहरू। यदि चाहिँ एउटा नीति नियमको सिद्धान्तभित्र छिरेन भने के हुन्छ भने त्यो चाहिँ अब मान्छे पछि चाहिँ फरक संस्कार भइजान्छ फेरि। त्यस कारणले गर्दाखेरि बौद्ध धर्मावलम्बी भने तापनि अब वारी गाउँको छुट्टै, पारी गाउँको छुट्टै देखा पर्नुको कारण के हो, एउटा सिद्धान्त, एउटा विधानको परिधिभित्र चाहिँ छिरेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बौद्ध हाम्रो संस्कार हो, हाम्रो रीतिथिति हो, धर्म बुद्धिस्ट नै हो, बौद्ध धर्म हो भन्ने कुरामा भगवान बुद्ध नेपाल भूमिमा जन्मिनु भयो। आज विश्वमा बुद्धको शिक्षा र दर्शनको प्रभाव चाहिँ दिनौदिन प्रभाव पर्दै गइरहेको छ, वृद्धि हुँदै गइरहेको अवस्थामा छ। यस कारणले गर्दाखेरि नेपालमा नै जन्मिनु भएको बुद्धको शिक्षालाई अनुसरण गर्नु भनेको त हामी नेपालीहरूको लागि त कुनै नयाँ नौलो विदेशी धर्मै भएन यो त। यस कारणले पनि हामी चाहिँ
नेपालमै जन्मिनु भएको शाक्यमुनि बुद्धको शासनलाई अनुसरण गरेको छौँ। दोस्रो कुरा गुरु रिम्पोछे पद्मसम्भव, उहाँ नालन्दा बौद्ध विश्वविद्यालयको पनि आचार्य, अनि उहाँ तिब्बत बर्डमा 30औं देवचन राजाको निमन्त्रणमा जानुभएपछि बुद्ध धर्मको व्यापक रूपमा विकास गर्नुभयो। उहाँले विकास गर्नुभएको बुद्ध धर्म फरक शैली, फरक ढाँचामा हाम्रो प्राकृतिक सिमी भूमि सिन्धु नानो पुज्ने संस्कारलाई पनि यथावत राखेर बुद्ध दर्शनको समावेश गरेर उहाँले चाहिँ बुद्ध धर्म फरक ढाँचाले विकास गर्नुभएको कारणले उहाँको अतुलनीय योगदान रहेको छ। त्यस कारणले बुद्ध धर्म अवलम्बीहरूले सिमी भूमि पूजा पनि गर्ने, पितृलाई पनि पुज्ने, अनि यो सम्पूर्ण स्थानीय देवी देवताहरू, क्षेत्रपाल, धर्मपाल, नाग नागिनीहरू सबैलाई पुज्ने विधि चाहिँ यो पुरानो प्राकृतिक संस्कारलाई यथावत राखेर त्यसमा बुद्धको शासन र सिद्धान्तको उपदेशलाई समावेश गरेपछि समावेश गरिदिनु भएको कारणले वज्रगुरु पद्मसम्भवको कारणबाट चाहिँ फरक ढाँचाले बुद्ध धर्मको विकास भएको हो। लामा बौद्ध धर्म पनि भन्ने थालिने पछिल्लो समयमा त वास्तवमा महायानी बौद्ध धर्मको दर्शन सिद्धान्तमा आधारित यो परम्परा हिमाली क्षेत्रबाट चाहिँ हजारौं हजार वर्षदेखि विकसित हुँदै आएको यो कारणले पनि हाम्रो चाहिँ हिजो आजको नयाँ नौलो नभइकन हाम्रो पुरानो पहिला हाम्रो 7-8 पुस्ता अगाडिको जुजु पुर्खाहरूले पनि सम्झन थम्जे देवादङ देवी युदङ देनबर युजु भनेरै पढ्दाखेरि त जगत संसारको सबै प्राणीहरू सुख र सुखको कारणले परियुक्त हुन सकुन्, दुःख र दुःखको कारणबाट सधैँको लागि मुक्त हुन सकुन् भनेरै पढ्ने, फेरि यता चाहिँ कुखुरा काट्ने, भैँसी काट्ने काम चाहिँ नछोड्ने। फेरि किन भन्दाखेरि विधि एकतिर काम गरे अर्कोतिर भयो। किताबमा के लेखेको छ, किताबले के भनिरहेको छ भन्ने कुरा त्यति बुझाइदिने मान्छे पनि भएन त्यति बेला। माथिमा यो नारकुममा गएर सिकेर आयो, माथिको चाहिँ हाम्रो भुइँलामाहरू सँगै सिकेर चाहिँ किताब सारेर ल्याएर आयो। अर्थ बुझ्नको लागि त धेरै वर्ष पढ्नुपर्छ नि।